सबैजनालाई नमस्कार. क्लास टेनको जुन कम्पलसरी म्याथमेटिक्स छ त्यसको तपाईँलाई थाहा भइसकेको छ कि नयाँ स्पेसिफिकेसन ग्रिड आइसकेको छ, नयाँ सिलेबस आइसकेको छ, नयाँ प्याटर्नमा क्वेसन्सहरू सोध्न स्टार्ट भइसकेको छ. हो त्यही नयाँ प्याटर्नको न्यू क्वेसन्सहरू न्यू सिलेबसको हामीले लिएर आइसकेको छौँ. केको क्वेसन त मनी एन्ड एक्सचेन्जको नयाँ क्वेसन लिएर आइसकेको छौँ. लास्टसम्म तपाईँहरूले भिडियो हेर्नु होला ल. हेर्नुहोस् है त, यहाँनेरि मनी एक्सचेन्जमा सुरुमा सरल क्वेसन देखाइदिन्छु. हेर्नुहोस्, एबिसी तिनवटा क्वेसन छ, एक दुई दुई चार, जम्मा चार मार्क्सको छ. र तपाईँहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ सबै कुरा राम्रो हुनुपर्छ, किनभने यो क्वेसन तलकोसँग तलको क्वेसन माथिसँग रिलेटेड छ. सबै क्वेसन्सहरू एकअर्कासँग रिलेटेड छ. क्वेसन पढौँ. क्वेसनले हामीलाई के भनिरहेछ भन्दा, फर गोइङ एब्रोड प्रवीण वेन्ट टु अ ब्याङ्क टु एक्सचेन्ज अमेरिकन डलर्स. अकॉर्डिङ टु द एक्सचेन्ज रेट अन द डे, बाइङ रेट अफ युएस वान डलर इक्वल्स टु नेपाली रुपिज 131.05 एन्ड सेलिङ रेट अफ युएस डलर वान भनेको 131.65. अब यहाँनिर दुईवटा कन्सेप्ट तपाईँहरूले बुझ्नुपर्छ, एउटा बाइङ रेट, अर्को सेलिङ रेट. अब यो बाइङ रेट र सेलिङ रेट भनेको तपाईँहरूले केही सोच्नु पर्दैन, ब्याङ्कले काम गर्छ भनेर सम्झिने. के गर्छ? ब्याङ्कले काम गर्छ र दुवै केसमा ब्याङ्कले फाइदा खान खोजिरहेको छ. अभियस कुरा हो, एउटा इन्स्टिट्युसन रन हुनुपर्छ, थोरै फाइदा त खानु पर्यो. बाइङ रेट भनेको के हो र सेलिङ रेट भनेको के हो त? बाइङ रेट भनेको के हो, सेलिङ रेट भनेको के हो? मानौ तपाईँ के गर्नुहुन्छ, मानौ तपाईँ विदेशी सिटिजन हो. तपाईँ के हो त? विदेशी सिटिजन हो. अब विदेशी सिटिजन तपाईँसँग के हुन्छ? डलर हुन्छ. तपाईँ डलर लिएर चट्ट ब्याङ्कमा जानुहुन्छ, हेलो म्यान आई वान्ट टु एक्सचेन्ज दिस मच डलर भनेर तपाईँले भन्नुहुन्छ. ओके सर, ओके, हाउ मच डलर भनेर उसले सोध्छ नेपालीले, है, दिस मच डलर प्लिज प्लिज फास्ट फास्ट भनेर उसले भन्ला, होइन नभने पनि. अब बाइङ रेट भनेको के हो भन्दाखेरि, विदेशी मान्छेले ब्याङ्कमा गएर नेपाली पैसा डलरको साटो किनिरहेको छ, के अरे विदेशी मान्छेले ब्याङ्कमा गएर त्यो डलर किनिरहेको छ हो, अथवा जो गए पनि, नेपाली मान्छे नै गए पनि, जो गए पनि उसले डलर किनिरहेको छ नि त, हो त्यसलाई चाहिँ के भनिन्छ? बाइङ रेट भनिन्छ. यो ब्याङ्कले सेट गर्छ. अर्को छ सेलिङ रेट. अब मानौ तपाईँहरू अमेरिका जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई थोरै डलर त चाहियो, गोजीमा अमेरिकन करेन्सी त चाहियो. अब तपाईँहरूले के गर्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, नेपाली पैसा दिनुहुन्छ, मलाई चाहिँ के गरिदिनुहोस् त भन्दाखेरि यो चाहिँ साटिदिनुहोस् अमेरिकन डलरमा भनेर भन्नुहुन्छ, होइन हो. अब ब्याङ्कले तपाईँलाई के गर्छ त, अमेरिकन डलर बेच्छ हो, त्यसलाई हामी के भन्छौँ? सेलिङ रेट भनेर भन्छौँ. बाइङ रेट भनेको तपाईँले अमेरिकन डलर किनिराख्नु भएको छ, यसरी नेपाली पैसा किनिराख्नु भएको छ अमेरिकन डलर दिएर, र सेलिङ रेट भनेको ब्याङ्कले तपाईँहरूलाई अमेरिकन डलर बेचिरहेको छ, त्यसरी बुझ्नु पर्यो. ओके, अब ए नम्बरको क्वेसनमा हेरौँ. प्रवीणले नेपाली रुपियाँ, हाउ मेनी डलर्स डज प्रवीण गेट वेन ही एक्सचेन्जेस नेपाली रुपिज 157,980 फर युएस डलर्स भनेर भनिरहेको छ. अब हेर्नुहोस् प्रवीणले के गरिरहेको छ, प्रवीणले युएस डलर के गर्न खोजिरहेछ, गयो ब्याङ्कमा, उसले भन्छ मलाई युएस डलर दे, भनेपछि ब्याङ्कले के गरिरहेछ, युएस डलर सेल गरिरहेछ कि छैन? ब्याङ्कले युएस डलर के गरिरहेछ, सेल गरिरहेछ, बेचिरहेको छ. भनेपछि यति बेला तपाईँहरूले सेलिङ रेट युज गर्नु पर्यो. भनेपछि ए नम्बरको क्वेसनमा हाम्रो सेलिङ रेट के छ डलरको, सेलिङ रेट भनेर के दिएको छ यहाँनिर, डलर 131.65. अब प्रवीणले कति एक्सचेन्ज गर्न चाहन्छ, यति. भनेपछि यहाँनिर फर ए यहाँनिर सेलिङ रेट, मैले गल्ती लेखेँ है त, थोरै गल्ती लेखेँ, यसलाई मैले मिलाइदिइहाल्छु. सेलिङ रेट भनेको डलर युएस डलर वानको लागि, युएस डलर वानको लागि के छ, एनआरएस 131.65. भनेपछि डियर फोर फर 131.65 प्रवीण गेट्स डलर वान. त्यसै गरी फर आरई वान रुपिज वानको लागि प्रवीणले कति पाउँछ, प्रवीण गेट्स 1/131.65. त्यसै गरी अब कति रुपियाँको लागि, फर रुपिज 157,980 प्रवीणले कति पाउँछ, प्रवीण गेट्स कति त, 1/131.65 इन्टु 157,980. अब यसलाई हिसाब गरौँ, यो वान हो,
157,980 divided by 131.65. उल्ले कति पाउने रहेछ त डलर 1200 भनेपछि उल्ले यदि 157,980 रुपैया चाहिँ एक्सचेन्ज गर्छ भने उल्ले कति पाए त बल्ल 1200 डलर पाउने रहेछ हो 1200 डलर उल्ले पाउने भयो ए नम्बर क्वेशन यतिमा सोल्भ भयो अब बी नम्बरमा जाऊ बी नम्बरमा के भनेको छ प्रवीणले घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट कति नेपाली रुपैयाँ प्राप्त गर्दछन् भनेर भनिरहेको छ अब के गर त प्रवीणसँग डलर छ हो प्रवीणसँग के छ डलर छ अब उले के गर्न खोजिरहेको छ त भनिरहेछ कि हैन मलाई अब पैसाको खाँचो परौ अमेरिका जाने भएन मलाई चाहिँ डलरको साट नेपाली पैसा दिनु भनेर भन्छ बैंकले हो हजुर त भनिहाल्छ अब उले के गरिरहेको छ त डलर दिएर नेपाली पैसा किनिरहेछ अब उसको के युज हुन्छ buying rate use हुन्छ है त भनेपछि यहाँ सी बी नम्बरमा के छ buying rate भनेको कति छ buying rate भनेको कति दिएको छ तपाईहरुलाई यहाँ नेरी buying rate US dollar 1 को कति दिएको छ रुपीस 131.05 अब यहाँ नेरी हेर्नुस् buying rate आयो अब प्रविनले कति एक्सचेन्ज गर्नु पर्ने छ 1200 डलर भनेपछि for डॉलर 1 प्रवीण गेट्स फॉर डॉलर 1 प्रवीण गेट्स कति रुपीस 13105 भनेपछि फॉर 1200 डलर फॉर 1200 डलर प्रवीण गेट्स प्रवीणले कति पाउँछ त भन्दा 131.05 इन्टु 1200 भनेको कति पाउने भो 1200 इन्टु 131.05 भनेको उले कति पाउँछ रुपीज 157,260 रुपैया पाए उले त्यही दिन गरे यो काम र उले फेरि त्यही दिन नेपाली रुपीजलाई डलरमा एक्सचेन्ज गरे फेरि डलरलाई नेपालीमा एक्सचेन्ज गरे हेर्नुस् त अब तेस्रो क्वेशनले यही कुरासँग सम्बन्धित कुरा सोधेको छ के भन्नु फ्रम दिस ट्रान्ज्याक्सन हाउ मच डज ही गेन अर लूज अब यो ट्रान्ज्याक्सनबाट कति लूज गर्छ भन्दा हेर्नुस् है सुरुमा प्रवीणले कति पैसा लिएको थियो सुरुमा प्रवीण सँग कति पैसा थियो बिफोर एक्सचेन्ज उसँग कति पैसा थियो बिफोर एक्सचेन्ज मैले यहाँ ईएक्स मात्र लेखे बिफोर एक्सचेन्ज प्रवीण सँग रुपीस 157,980 रुपीस थियो अब आफ्टर एक्सचेन्ज कति छ प्रवीण सँग आफ्टर एक्सचेन्ज प्रवीण सँग कति छ रुपीस 157,260 हेर्नुस् त एक्सचेन्ज पछि उसँग भएको पैसा त घट्यो नि त भनेपछि उ गेनमा छ कि लसमा छ लस भन्छ प्रवीण लस भनेको कति हुन्छ त लस भनेको यहाँ नेरी रुपीस 157,980 माइनस रुपीस 157,260 कति लुज गर्ने भयो त भन्दा 157,980 भनेपछि रुपीस 720 उले लुज गर्ने भयो 720 रुपैया चाहिँ उले त्यतिकै लुज गर्यो हैन बैंकमा एक्सचेन्ज दे एक्सचेन्ज गरे एक्सचेन्ज गरेपछि लुज भयो हो यसरी तपाईहरुले गर्नु भयो भने फुलमा फुल मार्क्स तपाईहरुले गेन गर्न सक्नुहुन्छ र यो मनी एक्सचेन्ज पनि एकदमै राम्रो क्वेशन थियो मोस्टली मनी एक्सचेन्जमा यस्तै टाइपको क्वेशन आउँछ राम्रोसँग प्र्याक्टिस गर्नु सबै कुराहरु सोल्भ हुन्छ र यसरी नै हामीले यो क्वेशन पनि सोल्भ गर्यौ र यस्तै गरी अरु अरु क्वेशन्सहरु पनि लिएर हामी उपस्थित हुने नै छौ आजको लागि यति नै केही क्वेशन आयो भने चाहिँ तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 को व्हाट्सएप भाइबरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ साथसाथै क्लासेसहरुको लागि तल डिस्क्रिप्सनमा दिएको फर्ममा तपाईहरुले क्लिक गरेर पनि क्लासेसहरु जोइन गर्न सक्नुहुन्छ आजको लागि यति नै हस्त धन्यवाद